त्यस्तै आज चाहिँ म भर्खर कामबाट फर्किँदैछु अनि आज मेरो बुढीले मासु लिएर आउनु भएको छ. मासु लिएर जानु पऱ्यो यहाँ. म यो जुन स्टार फिल्म आएको छु होइन, यहाँ चाहिँ खसीको मासु लिएर गएर उसले चाहिँ आज खसीको मासु बनाउँछ. आज हामी हेर्ने छ पर केजीको खसीको मासु कति पर्नेछ यहाँ चाहिँ. लास्ट चाहिँ यहाँको क्लाइमेट चाहिँ सधैँ चेन्ज भइरहेको हुन्छ होइन, त्यसमा कुनै अप्सन नै छैन. अब हामी चाहिँ मासु पनि धेरै किसिम हुन्छ, स्किन अफ स्किन भएको अथवा बर्गोट अनि बोका सोका कोका सबै खोजेपछि पाइन्छ ठोका. अब हामी लाग्नेछौँ यहाँ नेपाली पसलहरू टर्नेछ दुई तिन त अनि त्यहाँबाट यो सब्जी पसल भइहाल्यो. अब यसको छेउमै नजिकै छ मासु पसल. अर्को यहाँ मटन चोर स्किन अफ दाइ बोर्गोट छ. मलाई केजीको कसरी छ दिन न, एक केजी दिन न, स्किन अफ है ल. मासु पनि लिग्यो अनि मनी मलाई फेरि मासु मासु मात्रै मन पाउँदैन, साग पनि चाहिन्छ. त्यो कारणले गर्दा साग पनि लिएको छु. साग खानु मासु उसले बनाउँछ नि पक्क मैले खाने. आज हामी हेर्नेछौँ. मलाई त त्यति खासै बनाउनु चाहिँ आउँदैन, तर उसलाई चाहिँ मजाले आउँछ कि खसीको मासु मस्त तरिकाले दामी बनाउँछ नि. त्यस्तो चाहिँ मिठोसँग बनाएर खाने त आज चाहिँ
फिल्ममा चाहिँ कस्तो देखिन्छ? त्यहाँदेखि आँखाले देखेको छ नि राम्रो, त्यति गरेर यो क्यामराले देखाउनै सक्दैन क्या। कपडा उठाउँदैछ नि ओ, हाम्रो तितर बितर छ है। सब हालिदिउँ के गरौँ? अन्त कस्तो भयो? कता हरेको छ? तब चुप लाग्न त अहिले जुम गर्न जुम जुम जुमिन जुमिन पनि जुम गर्ने मासु हुन्छ छिटो पस्किन म त आफ पस्किन मैले पस्किनु कि प्लिज बेबी अब थाहा त मैले पकाएपछि पस्किन भनेर पस्किन एउटा कस
रमाइलो हुन्छ दुईजनालाई भयो के पछि थप्छु के पनि छोडेर जान्छु भन्नुहुन्छ नि अति गऱ्यो मलाई खान्छ छोड्नु त अब छोड्नु त छोड्नु खाइएको यस्तो गर्छ र हो